रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6-10 विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्त व्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैङ्गिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ। मेरो शरीर मेरो अधिकार। विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावक जीवहरू नमस्कार, म शिखर गजरकोटे। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यमा आज जीवन उपयोगी शिक्षा अन्तर्गत लिङ्ग तथा लैङ्गिकताका आधारमा हिंसा र त्यसको रोकथाम तथा मुकाबिलाको कुरा सिकाउन तयार पारिएको रेडियो कक्षा सुनाउनेछौँ। रेडियो कक्षा नियमित सुन्नुहोस्, घरमै बसेर किताबी र जीवन उपयोगी कुराहरू सिक्नुहोस्, अभ्यास पुस्तिका भर्नुहोस्, एसएमएस प्रश्न उत्तरमा सहभागी बन्नुहोस् र आफ्नो ज्ञानको भण्डार विस्तार गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, लिङ्गको आधारमा गरिने हिंसालाई लैङ्गिक हिंसा भनिन्छ। नेपाली समाजमा पुरुषको तुलनामा महिला अलि बढी हिंसाबाट प्रभावित हुन्छन्। छोरीहरू गर्भदेखि नै हिंसाको शिकारमा पर्दछन्। कतिपय छोरीहरू गर्भमै पतन हुन्छन्। जन्म भएपछि पनि घर र समाजमा उसले पाउने अवसर र पहुँचबाट अलि पर राखिन्छ। विभिन्न स्थानमा हुने शारीरिक, मानसिक र संवेगात्मक हिंसाबाट पीर मान्नुपर्ने अवस्था छ। हो, यही छोरी वा महिला भएकै कारण हुने हिंसा के हो, कसरी बस्ने, यिनी कुरा सिकाउन रिड नेपालका प्रशिक्षक केदार प्रसाद दाहालले तयार पार्नु भएको रेडियो कक्षा ध्यान दिएर सुनौ है। आफ्नो अभिभावक, साथी र अन्य माया गर्ने व्यक्तिले हामीलाई छुँदा सुरक्षित महसुस हुन्छ र सकारात्मक भावना पैदा हुन्छ, त्यसलाई नै सुरक्षित छुवाई, सेफ टच भनिन्छ भने अप्ठ्यारो महसुस, असुरक्षित, रिस उठ्ने गरी, फोहोरी अनुभव हुने गरी तरिकाले छुने छुवाई असुरक्षित, अनसेफ टच हो। ह्यात तरिका के भनेको के? दिदी, ए दिदी, भाइ यहाँ हेर त। हजुर, के भयो दिदी? किन बोला कि? किन किन चिच्याए कि? यो पढ्नुहोस् त। खै, ए ल। आफ्नो अभिभावक, साथी र अन्य माया गर्ने व्यक्तिले हामीलाई छुँदा सुरक्षित महसुस हुन्छ र सकारात्मक भावना पैदा हुन्छ, त्यसलाई सुरक्षित छुवाई, सेफ टच भनिन्छ भने अप्ठ्यारो महसुस, असुरक्षित, रिस उठ्ने गरी, फोहोरी अनुभव हुने गरी छुने तरिकाले छुने छुवाई असुरक्षित, अनसेफ टच हो। ठिकै त छ नि। ए दिदीले, आज हाम्रो विद्यालयमा एकजना सर र मिस आएर लिङ्ग र लैङ्गिकताको विषयमा हामी कक्षा 6-10 साथीहरूलाई राखेर पढाउनु भएको थियो, त्यही कुरा पढ्न लाग्नु भएछ हो दिदी? हो नि सालिना, विषय चाहिँ राम्रो लाग्यो, कुरा चाहिँ बुझिन के राम्ररी। ए तिमीहरूले सेक्स र जेन्डरको बारेमा कुरा गरेको? कहाँ त्यति मात्रै हो र दिदी, कक्षामा त सेक्स र जेन्डरको आधारमा हुने सामाजिक विभेद, समाधान अनि मेरो शरीर मेरो अधिकार थुप्रै विषयवस्तुहरू थिए। अलिअलि त बुझियो, तर कक्षामा सबै एकै ठाउँ हुँदा कता कता भयो। ल, तिमीहरूका कुरा बुझेँ मैले। तिमीहरूको सर नै आज बाबासँग घरै आउँदै हुनुहुन्छ, विद्यालयमा नबुझेको भए यहीँ आएर राम्ररी सोध न। बरु सानो भाइलाई पनि बोलाऊ त, यो कुरा कक्षा 6-देखिकै विद्यार्थीहरूले बुझ्ने कोसिस गर्नुपर्छ। निर्माण भाइ यहाँ आऊ त। हजुर दिदी, किन बोलाउनु भएको? लु बस यहाँ। ल, कुरा गर्दा गर्दै तिमीहरूको सर पनि आइपुग्नु भयो। नमस्ते सर। नमस्ते नमस्ते। लु, तपाईँहरू त सबैजना कोठामा जम्मा भएर पो बस्नु भएको रहेछ, होइन? फिल्म हेर्दै हुनुहुन्थ्यो कि क्या हो? होइन सर, आज दिउँसो हजुरले र मिसले बुझाएको कुरा थोरै बहुत त बुझियो, तर प्रश्न हुन अझै सकिएन। वास्तवमा लिङ्ग र लैङ्गिकता भनेको चाहिँ के हो सर? ए ल, तपाईँहरूले आज हामीले विद्यालयमा मिसले र मैले तपाईँहरूको विद्यालयको कक्षा 6-10 साथीहरू राखेर पढाएको विषयवस्तु नै पो अझै प्रष्ट भएन सर भन्नुभएको रहेछ। अब विद्यालयमा प्रष्ट हुन नसकेको कुराहरू चाहिँ आज संजोग पनि अत्यन्तै राम्रो भयो,
म तपाईँहरूको घरमै आएँ। अब म केही कुरा तपाईँहरूलाई लिङ्ग र लैङ्गिकताका विषयमा प्रष्ट पारिदिन्छु है। अब अलिअलि त तपाईँहरूले विद्यालयमा पनि बुझ्नुभएको छ नि, जस्तो लिङ्ग भनेको के हो सर भन्नुभयो नि तपाईँले, महिला र पुरुषको शारीरिक बनावट, त्यो पनि विशेष गरी प्रजनन प्रणालीसँग सम्बन्धित विभिन्न विषयहरू लिङ्गभित्र पर्दछन्। यो लिङ्ग सेक्स भन्ने कुरा चाहिँ प्राकृतिक कुरा हो के, त्यसलाई परिवर्तन गर्न सकिँदैन। यो विषय प्राकृतिक भएकै कारण सामाजिक परिवेश, दबाब वा कुनै पनि सामाजिक संस्कारले यो विषयसँग सम्बन्ध रहँदैन र त्यसले परिवर्तन गर्न पनि सक्दैन। यो नितान्त जन्मजात हो। सेक्स भन्ने बित्तिकै तपाईँहरूले साधारण भाषामा बुझ्दाखेरि महिला र पुरुषको शारीरिक बनावटमा जे जे भिन्नता देख्नुहुन्छ नि, त्यही भिन्नतालाई हामीले लिङ्गभेद भनेर भन्छौँ। बुझ्नुभयो नि अब? बुझ्यो सर। त्यसो भए महिलाले मात्र बच्चा जन्माउन सक्नु, महिलाले मात्र बच्चालाई स्तनपान गराउनु, यो सेक्सभित्रको विषय रहेछ होइन त सर? हो, नियम भाइले लिङ्ग र सेक्सको बारेमा राम्रोसँग बुझ्नुभएछ। अब तपाईँहरूलाई अझै सजिलो मैले बनाइदिन्छु। महिलाले मात्रै बच्चा जन्माउनु वा महिलाले मात्रै स्तनपान गराउन सक्नु यो लिङ्ग विशेषको कुरा हो। तर लिङ्गको बारेमा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ प्राकृतिक रूपमा महिला र पुरुषमा भएको शारीरिक भिन्नता हो। तर यौन रोग, गर्भधारण, सुरक्षित र असुरक्षित गर्भपतन आदि यी विषयहरू पनि यौन अथवा सेक्सकै विषय हुन् है। सेक्सको विषयमा तपाईँहरूले बुझ्ने गरी मैले भन्दाखेरि, तपाईँको परिवारको पुरुष सदस्य, जस्तो दाइ हुनुहुन्छ होला, भाइ हुनुहुन्छ होला, बुबा हुनुहुन्छ होला, र तपाईँको परिवारको महिला सदस्य, आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँहरूको शरीरको बनावटमा जे जे फरक तपाईँले देख्नुहुन्छ नि, त्यो नै लिङ्ग हो। त्यसैले हामीले सेक्स भनेर भन्छौँ। जस्तो तपाईँको भाइको शारीरिक बनावट र तपाईँको दिदीको शारीरिक बनावट फरक छ नि, छैन त? लैङ्गिकता भनेको चाहिँ के हो त सर? ओहो, सानो भाइलाई पनि पो अब त धेरै उत्सुकता जागेछ। अनि तपाईँ कति कक्षामा पढ्नुहुन्छ बाबु? म 7 कक्षामा पढ्छु सर। ल, धेरै राम्रो। अब म तपाईँहरूलाई लैङ्गिकताको विषयमा पनि केही कुरा भनिदिन्छु। अब लिङ्गको विषयमा त तपाईँहरूले अलिअलि बुझिहाल्नुभयो। लैङ्गिकता भनेको चाहिँ, लैङ्गिकताको विषय पनि लगभग अघि हामीले भने जस्तो महिला पुरुषहरूकै कुरो आउँछ। यौनका आधारमा व्यक्तिले व्यक्तिलाई सामाजिक तथा सांस्कृतिक दृष्टिकोणले गरेको भिन्नतालाई लैङ्गिकता वा जेन्डर भनिन्छ। यो भनेको चाहिँ के हो सर भन्नुभयो भने, तपाईँहरूलाई सजिलो यसरी हुन्छ कि महिलाले महिला भएकै कारण वा पुरुषले पुरुष भएकै कारण निर्वाह गर्नुपर्ने र गर्दै आएका आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक दायित्वहरू छन् र तिनीहरू लैङ्गिकताका विषयहरू हुन्। यी समाजले निर्धारण गरेका अथवा समाजद्वारा आर्जित विषयहरू हुन्। कतिपय यस्ता लैङ्गिकताका विषयहरू हामीले बिस्तार समाजमा परिवर्तन गर्दै गर्दै जानुपर्छ। यी परिवर्तनकारी हुन्छन्। अघि मैले भने नि, सेक्स चाहिँ प्राकृतिक हो, तर जेन्डर चाहिँ फेरि यो आर्जित हो, समाजमा आर्जित विषय हो। सरले तिमीहरूलाई बुझाइरहँदा एउटा कुरा थपौँ थपौँ पो लाग्यो। महिलाले मात्रै बच्चा जन्माउन सक्नु सेक्स रहेछ, र महिला पुरुष दुवैले उक्त बच्चाको स्याहार सुसार गर्नु चाहिँ जेन्डर रहेछ। मैले बुझेको ठिकै हो सर? सही भन्नुभयो। कविता बहिनीको कुरा र कविता बहिनीको बुझाइ अझै धेरै राम्रो भएको पो पाएँ मैले त। तपाईँहरूले पनि अब त बुझ्नुभयो नि होइन त? सर, छोटोमा भन्दा महिला र पुरुष बिचको प्राकृतिक भिन्नता चाहिँ सेक्स रहेछ, र यौनको आधारमा व्यक्तिले व्यक्तिलाई सामाजिक, धार्मिक तथा आर्थिक रूपमा गरिने भिन्नता चाहिँ जेन्डर वा लैङ्गिकता रहेछ। लु, मलाई त असाध्यै खुसी लाग्यो तपाईँहरूको सिकाइ देखेर।
म यहाँ आएको र बसेको बसाइ अर्थपूर्ण भए झैँ पो लाग्यो मलाई। तपाईँहरू साह्रै जाति विद्यार्थी हुनुहुँदो रहेछ। सर, अनि आज दिउँसो कक्षामा लैङ्गिकता समाजको आर्जित विषय हो भनेर एउटा गीत सुनाउनु भएको थियो। धेरैमा कता हराइयो हराइयो, त्यो गीत लेखाइदिनुहोस् न सर। ए आज कविता मिस लिएर मैले तपाईँहरूलाई कक्षामा कानुनले महिला पुरुष समान व्यवहार गर्नु भन्छ भन्ने गीत नै तपाईँहरूले मलाई लेखाइदिउँ न सर भन्नुभयो। तर त्यो लेख्ने होइन, लेख्न त तपाईँहरूले अलिअलि यहाँ कापीमा लेख्नु भएन रहेछ। तपाईँ र हामी त्यो गीत एकचोटि सँगै गाउँ न, गाएपछि तपाईँहरूले पनि जान्नुहुन्छ, हुँदैन त? हुन्छ सर। ल सबैजना सँगै गाउँ है त, ल लु सुरु गर्नुहोस्। कानुनले महिला पुरुष समान व्यवहार गर्नु भन्छ, फेरि किन महिला मात्रै चुलो चौका बस्नु पर्छ। अझै नि समानताको छैन है, हामीले भने झै भएको छैन है, अझै नि समानताको छैन है, हामीले भने झै भएको छैन है। सफा सुग्घर राख्नलाई माया काती हाम्रा खानी, बाबाले चाहिँ साबुन लगाऊ आमाले चाहिँ राखौ पानी, अनि पो बच्चाले कुरो जान्ने छ आमा र बाबामा सम्मान मान्ने छ, अनि पो बच्चाले कुरो जान्ने छ आमा र बाबामा सम्मान मान्ने छ। अब यो त बुझियो। अनि लैङ्गिक हिंसा भनेको महिला हिंसा पनि हो, होइन त सर? तिमीहरू अझै कन्फ्युज छौ कि क्या हो? लैङ्गिक हिंसा भनेको महिला पुरुष वा तेस्रो लिङ्गी जो कोही माथि पनि हुन सक्छ, तर महिला हिंसा महिला माथि गरिने हिंसा हो नि। स्याबास, नियमले अलि छिटो बुझ्नु भयो के कुरो, म तपाईँहरूलाई पनि बुझाउँछु है। केही कुरा त अब तपाईँहरूले पनि बुझिसक्नु भएको छ, तर यहाँ नीति बुइनीले सोध्नु भए जस्तो लैङ्गिक हिंसा भनेको नै महिला हिंसा पनि हो होइन त सर भनेर भन्नुभएको छ। वास्तवमा लैङ्गिक हिंसा र महिला हिंसा विषय चाहिँ छुट्टा छुट्टै हुन् है। लैङ्गिक हिंसा भनेको महिला हिंसा पनि पर्छ, त्यहाँभित्र पनि हो, तर महिला हिंसा मात्रैलाई हामीले लैङ्गिक हिंसा हो भनेर बुझ्नु हुँदैन। किनभने नियम भाइले भन्नुभए जस्तो लैङ्गिक हिंसा भनेको त महिला अथवा पुरुष अथवा तेस्रो लिङ्गी जो कोही माथि पनि गरिने हिंसा हो, तर महिला हिंसा भनेको महिलामाथि मात्रै गरिने हिंसा हो। यसमा तपाईँहरूले बुझ्नुपर्छ, लैङ्गिक हिंसा लिङ्गका आधारमा हुने हिंसा हो के? हाम्रो देश लगायत विश्वका धेरै समाजहरूमा पुरुषभन्दा महिला विभिन्न प्रकारका हिंसाबाट पीडित भएको कारण लैङ्गिकताको आधारमा हुने हिंसालाई महिला हिंसासँग जोडिएको हो। तर विषय चाहिँ लैङ्गिक हिंसा र महिला हिंसा फरक फरक हुन् नि। लैङ्गिक हिंसा भनेको लिङ्गका आधारमा कसैलाई महिला भए बापत, कसैलाई पुरुष भए बापत, अथवा कसैलाई तेस्रो लिङ्गी भए बापत गरिने हिंसा लैङ्गिक हिंसा हो भने, महिलालाई मात्रै तोकेर महिलाको भए बापत मात्रै उहाँमाथि गरिने विभिन्न सामाजिक विभेदहरूको हिंसा चाहिँ महिला हिंसा हो के? ल बुझ्नुहुन्छ नि तपाईँहरू यो कुरा? कस्तो व्यवहारलाई चाहिँ हामी लैङ्गिक हिंसा भन्छौँ सर? स्याबास, सानो भाइलाई पनि है। अब कस्तो व्यवहारलाई हामीले लैङ्गिक हिंसा भन्छौँ भनेर भन्नुभयो नि। महिला पुरुष वा तेस्रो लिङ्गी भएकै आधारमा कसैले कसैलाई पेसामा, परिवारभित्र, कार्यस्थलमा, अध्ययन अध्यापन गराउने ठाउँहरूमा तथा समाजमा घृणा गरेमा,
कुटपिट गरेमा, गाली गलौज, धाक धम्की, डर त्रास आदि गर्यो भने हामी त्यसलाई लैङ्गिक हिंसा हो भनेर भन्छौँ। त्यस्तै गरी लिङ्गकै आधारमा पारिश्रमिक नदिनु र पारिश्रमिक दिइहाल्यो भने पनि कम दिनु, अश्लील शब्दहरू बोल्नु, अश्लील फोटाहरू देखाउनु, दुराचार गर्नु, अनावश्यक रूपमा छुनु वा छुन खोज्नु त्यो पनि हिंसाजन्य कार्य नै हो। त्यसकारणले लैङ्गिक हिंसा भनेको लिङ्गकै आधारमा कसैले कसैलाई विभेदपूर्ण व्यवहार गर्छ, चाहे त्यो व्यवहार सार्वजनिक ठाउँमा होस्, परिवारमा होस्, अथवा कार्यस्थलमा होस्, जुनसुकै ठाउँमा पनि त्यस्तो किसिमको व्यवहार गर्छ भने त्यसलाई हामीले लैङ्गिक हिंसा हो भनेर बुझ्नुपर्छ। त्यसो भए मेरो शरीर मेरो अधिकार माई बडी माई राइट भन्ने कुरालाई पनि अलिक प्रष्टसित बुझाइदिनु न हामीलाई। ए ल ठिक छ, लिङ्ग र लैङ्गिकताका विषयमा तपाईँहरूमा धेर थोर जिज्ञासा रहेछन्। ती धेरै अथवा ती जिज्ञासाहरू कति हदसम्म मैले तपाईँहरूको जिज्ञासा मेट्न सकेँ भन्ने कुरा चाहिँ तपाईँहरूले कतिसम्म सिक्नुभयो भन्ने कुरामा निर्भर रहने भयो। तर आज यति धेरै जिज्ञासा राखेर यति धेरै विषयहरू उठाएर मलाई प्रश्न सोध्नुभयो, तपाईँहरूले उत्तर जान्नुभयो, मलाई असाध्यै खुसी लाग्यो। तर एउटा कुरो चाहिँ अब तपाईँहरूले नबिर्सिनुहोस् है त, यति कुराहरू सिकिसकेपछि अब तपाईँहरूले भोलि आफ्ना विद्यालयमा साथीहरूलाई, छरछिमेकमा आफन्तहरूलाई, आफ्ना अभिभावकहरूलाई यी कुराहरू सम्प्रेषण गर्न चाहिँ नबिर्सिनुहोस्। साथीहरूलाई भन्नुहोस्, विद्यालयका साथीहरूलाई, छरछिमेकीका साथीहरूलाई, लिङ्ग भनेको यस्तो रहेछ, लैङ्गिकता भनेको यस्तो रहेछ, अनि हाम्रा समाजमा यी विषयहरूमा कुरो उठ्दाखेरि तपाईँले आज सिकेका कुराहरू ए यो भनेको त यस्तो हो है मलाई थाहा छ भनेर भन्न चाहिँ नबिर्सिनुहोस् है। म अब तपाईँहरूलाई मेरो शरीर मेरो अधिकार भन्ने कुरा बुझ्न चाहिँ तपाईँहरूलाई पहिला के बुझ्नुपर्छ भनेर भन्छु भने, सबभन्दा पहिला सुरक्षित स्पर्श भन्छौँ हामी त्यसलाई सेफ टच, र असुरक्षित स्पर्श अथवा असुरक्षित छुवाई अनसेफ टच भन्ने विषयमा सिकाउँछु। तपाईँहरूले यो कुरा बुझिसकेपछि चाहिँ माई बडी माई राइट अथवा मेरो शरीर मेरो अधिकार भन्ने कुरा सहजै बुझ्न सक्नुहुन्छ। अब आफ्नो अभिभावक साथी वा अन्य माया गर्ने व्यक्तिले हामीलाई छुँदा सुरक्षित महसुस हुन्छ र सकारात्मक भावना पैदा हुन्छ भने त्यसलाई सुरक्षित स्पर्श सेफ टच भनिन्छ। तपाईँलाई तपाईँको अभिभावकले, तपाईँको मनमिल्ने साथीले, तपाईँलाई असाध्यै धेरै माया गर्ने व्यक्तिले तपाईँलाई छोयो भने तपाईँ आफूलाई अत्यन्तै सुरक्षित महसुस गर्नुहुन्छ, तपाईँका मनमा आनन्द आउँछ, त्यो सेफ टच हो। तर अप्ठ्यारो महसुस हुने गरी, असुरक्षित भावना पैदा हुने गरी, रिस उठ्ने गरी, फोहोरी अनुभव हुने गरी, समाजमा लाज अथवा घिन लाग्ने गरी छुने छुवाईहरू भनेका चाहिँ असुरक्षित स्पर्श अथवा अनसेफ टचहरू हुन्। अनि कसैले कसैलाई असुरक्षित महसुस हुने गरी छुन वा शारीरिक स्पर्श गर्नु हुँदैन। कसैले कसैको पनि गोप्य अङ्गहरूमा छुनु वा स्पर्श गर्नु हुँदैन। अब तपाईँहरूले माई बडी माई राइट मेरो शरीर मेरो अधिकारभित्रै एउटा के कुरो अत्यन्तै राम्ररी बुझ्नुहोस् भने, तपाईँको शरीरमाथि तपाईँको मात्रै अधिकार छ, अरू कसैको पनि अधिकार छैन। तपाईँको अनुमति बिना अथवा तपाईँलाई अप्ठ्यारो हुने गरी अथवा समाजमा अर्को मान्छेले हेरिराख्दा तपाईँलाई लाज लाग्ने गरी, डर लाग्ने गरी, घिन लाग्ने गरी कोही मान्छेले पनि तपाईँलाई छुन पाउँदै पाउँदैन, किनभने मेरो शरीरमा मेरो मात्रै अधिकार छ, त्यो भनेको तपाईँले भन्दै बोल्नुपर्छ, माई बडी माई राइट। त्यस्तै गरी आफूले असुरक्षित छुवाई भएको महसुस गरेमा वा कसैले तपाईँलाई छुन नहुने गोप्य अङ्गमा छोएमा प्रतिकार गर्ने स्वभावको विकास गर्नुपर्दछ। भिडभाडमा जाँदा, साँझ बिहान नौलो ठाउँमा हिँड्दा, जात्रा मात्रामा जाँदा, धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा जाँदा,
सार्वजनिक यातायात अथवा ठाउँहरूमा बस्दा हामी सजग र चनाखो हुनुपर्दछ, किनकि आफू भलो भए जगत नै भलो हुन्छ। यो भनेको चाहिँ यदि तपाईँ आफू सुरक्षाका विभिन्न उपायहरू अप्नाउनु भएको छ, आफू सजग हुनुभएको छ, आफू चनाखो हुनुभएको छ भने तपाईँसँग मेरो शरीर मेरो अधिकार भन्ने अधिकार अत्यन्तै बलियो रूपमा सुरक्षित भएर बसेको हुन्छ। कहिलेकाहीँ हामीले खेलाइँची गर्दा, जथाभावी हिँड्दा, अभिभावकले भनेको नटेर्दा, अभिभावकले नजाऊ भन्दा भन्दै पनि कतै जाँदा यो अधिकारको हनन भएको हामीले पाएका छौँ। त्यसैले भनेको तपाईँहरूलाई मैले आफू भलो जगत नै भलो, अनि मेरो शरीर मेरो अधिकारलाई हामी पूर्ण रूपमा उपभोग गर्न पनि सक्छौँ। सर, अनि योना रोग पनि योनाकै विषय हो भन्नुभयो। यदि कोहीलाई गोप्य ठाउँहरूमा घाउ खटिरा रोग लाग्दा उपचार गर्दा छुने छुवाई त सुरक्षित हो नि सर? ओहो, धेरै असल कुरा गर्नुभयो सलिना बहिनीले। यो यौन रोग पनि यौनकै विषय हो। कोही मान्छे बिरामी भयो, उसको त्यस्तो गोप्य ठाउँहरूमा घाउ खटिरा चोटपटक लाग्यो भने यो विषय सुरक्षित अथवा असुरक्षित छुवाई के हो सर भन्ने बहिनीको जिज्ञासा सुन्नुहोस् है त। सरसफाइका क्रममा अभिभावकले जस्तो ती गोप्य अङ्गहरूमा घाउ खटिरा आउँदाखेरि त्यसलाई सरसफाई गर्नुपर्छ। अब कसै कसै हाम्रा अभिभावकका छोराछोरीहरू शारीरिक रूपमा अशक्त हुनुहुन्छ, ठुलो भइसकेपछि पनि उहाँहरूलाई नुहाइदिनुपर्छ, धुवाइदिनुपर्छ। यसरी सरसफाइका क्रममा अभिभावकले अभिभावकको उपस्थितिमा रोअभरमा उपचार गर्दा चिकित्सकहरूले डाक्टरहरूले अनि आपतकालीन अवस्थामा उद्धारको लागि जो कोहीले कसैलाई पनि छुन सक्छ त्यो छुवाई सुरक्षित हो र मेरो शरीर मेरो अधिकारभित्रकै कुरा हो त्यो। जस्तो कहिलेकाहीँ दुर्घटना हुन्छ, दुर्घटना भएर मान्छेहरू यताउति हार गुहार मागिरहेको हुन्छ, त्यो अवस्थामा हामीले यो मेरो शरीर मेरो अधिकार भन्ने कुराहरू ख्याल गर्दैनौँ, हामीलाई सामाजिक सेवामा समर्पित हुनुपर्दछ। त्यस कारणले त्यस्तो अवस्थामा छुइएका छुवाईहरू अनि डाक्टरले चिकित्सकले बिरामीको उपचार गर्दाखेरि छुइएका छुवाईहरू, अभिभावकले अथवा आफूभन्दा सिनियरले आफूलाई अत्यन्तै माया गर्ने मान्छेहरूले तपाईँलाई नुहाइदिँदा धुवाइदिँदा सरसफाइ गर्दा छुने छुवाईहरू, ती सबै चाहिँ हाम्रा सुरक्षित छुवाईहरू हुन्। मुख्य गरेर चाहिँ मेरो शरीर मेरो अधिकार भन्ने कुरा अन्तर्गत हामी आफू सजग, आफू चनाखो र आफू यो विषयमा थोरै भए नि जानकार रह्यौँ भने हामी सधैँभरि सुरक्षित रहन सक्छौँ। सर, त्यसो भए मेरो शरीर मेरो अधिकार अन्तर्गत हामी आफू पनि सजग रहनु पर्दछ होइन र? हो नि सलिना नानु, यो मेरो शरीर मेरो अधिकार अन्तर्गत कतिपय अवस्थामै हामी आफू पनि सजग रहनुपर्छ। मैले अघि नै भने नि आफू भलो जगत भलो। आफ्नो शरीरलाई अनावश्यक रूपमा सकेसम्म कसैलाई छुन नदिने, किनकि मेरो शरीरमा मेरो मात्रै अधिकार छ भनेर हामीले जान्ने। यदि कसैले छुन खोजेमा आफूलाई मन नपरेको प्रतिक्रिया दिने, अब प्रतिक्रिया दिने भनेको चाहिँ के हो भन्दा रिस गर्ने हुनसक्छ। अब आँखै तर्न त मैले तपाईँहरूलाई सिकाएको होइन, तर त्यो मान्छेतिर हेरेर चाहिँ ठुला आँखा फर्काउनु हो भने उसले बुझ्छ कि यो मान्छेको प्रतिक्रिया चाहिँ नेगेटिभ आयो। त्यो भएर यदि कसैले छुन खोजेमा आफूलाई मन नपरेको प्रतिक्रिया कुनै पनि रूपमा प्रस्तुत गर्ने, यति हुँदा हुँदै पनि कसैले जबरजस्ती गर्छ भने आफू तर्कने वा भाग्ने, अन्य विश्वासपात्रसँग सहयोग माग्ने वा साधारण आत्मरक्षाका उपायहरू अप्नाउने। अब साधारण आत्मरक्षाका उपायहरू भनेको त तपाईँ बुझ्नुहुन्छ। यति भइसकेपछि त तपाईँहरूलाई मेरो शरीर मेरो अधिकार भन्ने विषयमा प्रष्ट भयो होला। र अन्तमा म के पनि भनेर जान्छु तपाईँहरूसँगबाट भने यो विषयमा कहिलेकाहीँ दुर्घटना भइहाल्यो भने यसलाई लुकाएर राख्ने, यसलाई चाहिँ यो एकदमै भित्र मनमा राख्ने, यो असुरक्षित गोपनीयताका कुराहरू नगर्नुहोस्।
हामीले यी कुराहरू कानुनी रूपमा हुन्छ अथवा जिम्मेवार व्यक्तिलाई भनेर हुन्छ अथवा आफ्नो अभिभावकलाई भनेर हुन्छ अथवा आफ्नो मन परेको साथीलाई भनेर हुन्छ बाहिर ल्याउने कोसिस चाहिँ गर्नुपर्छ है। ल आजको बसाइमा हामीले धेरै कुराहरू छलफल गऱ्यौँ अनि सेक्स र जेन्डर लिङ्ग र लैङ्गिकताका विषयमा लिङ्ग र लैङ्गिकताका आधारमा हुने विभिन्न किसिमका हिंसाहरूका बारेमा तिनीहरूको उपचारात्मक पद्धति र हाम्रो प्रतिक्रिया सम्बन्धमा र मेरो शरीर मेरो अधिकार विषयमा धेरै छलफल गऱ्यौँ। मलाई लाग्छ भाइ बहिनीहरूले धेरै कुरा सिक्नुभयो। यो सिकेका कुरा तपाईँहरू आफ्नो समाज छरछिमेक इष्टमित्र विद्यालयका साथीहरूमा पनि सम्प्रेषण गर्न चाहिँ नबिर्सिनुहोस्। आफू पनि सधैँभरि सजग राख्नुहोस्। अब हामी दोस्रो कक्षामा फेरि भेट हुने गरी आजलाई बिदा हुन्छौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँले भर्खरै जीवन उपयोगी शिक्षा अन्तर्गत लिङ्ग तथा लैङ्गिकतामा आधारित हिंसा र त्यसको रोकथाम तथा मुकाबिलाको कुरा सिकाउन तयार पारिएको रेडियो कक्षा सुन्नुभयो। पक्कै पनि धेरै कुराको ज्ञान लिनुभयो होला। हो विद्यार्थी भाइ बहिनीहरू, बढी जसो लैङ्गिक हिंसाको शिकारमा किशोरीहरू पर्दै आएका छन्। घरभित्र वा बाहिर छोरीहरू वा किशोरीहरू असुरक्षित हुने क्रम बढ्दो छ। उनीहरूमाथि लिङ्गको हिसाबले छोरी भएकै कारण उनीहरूलाई कमजोर ठानिन्छ र हिंसाजन्य व्यवहार दर्शाइन्छ। आफ्नै भनेकाहरूबाट पनि छोरीहरू हिंसामा परेका छन् भने बलात्कार जस्तो जघन्य हिंसामा परेर ज्यान समेत गुमाउनु परेको छ। त्यसकारणले आफूलाई अप्ठ्यारो हुने गरी जो कोहीले आफ्नो शरीरमा छोए वा समातेमा प्रतिकारमा उत्रिहाल्नुपर्छ। सके आफैले नसके नजिकका व्यक्ति वा प्रहरी जनप्रतिनिधि आफूभन्दा ठूला दाई दिदीहरूसँग गुहार माग्नुपर्छ। सकेसम्म असुरक्षित मानिएको ठाउँमा एक्लै नजाने शङ्कास्पद व्यवहार देखाउने व्यक्तिको सङ्गतबाट टाढा रहने कुरालाई कहिल्यै पनि भुल्नु हुँदैन। सबैभन्दा बढी त मेरो शरीर मेरो अधिकार भन्ने कुरा भुल्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, अब लागौँ एसएमएस प्रश्न सुन्नतर्फ। आजको पहिलो प्रश्न छ, लैङ्गिक हिंसा भनेको के हो? लैङ्गिक हिंसा भनेको के हो? अप्सन क, छोरीमाथि गरिने हिंसा। ख, छोरामाथि गरिने हिंसा। ग, छोरा र छोरी दुवैमाथि गरिने हिंसा। र घ, लिङ्गको आधारमा गरिने हिंसा। त्यस्तै दोस्रो प्रश्न छ, लैङ्गिक हिंसाको मुख्य कारण के हो? लैङ्गिक हिंसाको मुख्य कारण के हो? अप्सन क, जनचेतनामा कमी। ख, परम्परागत विकृति। ग, अरूले गरेको देखेर। र घ, माथिका सबै। त्यस्तै तेस्रो प्रश्न छ, आफ्नो शरीरमा कसको अधिकार हुन्छ? आफ्नो शरीरमा कसको अधिकार हुन्छ? अप्सन क, आफ्नै। ख, अरूको। ग, कसैको पनि हुँदैन। र घ, आफ्नो पनि अरूको पनि। प्रश्नोत्तरमा सहभागी बन्न तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधेका प्रश्नको जवाब क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007 एसएमएस सेन्ड गर्न सक्नुहुनेछ। यदि एसएमएस गर्ने मौका नमिले तपाईँको क्षेत्रका फिल्ड अफिसरलाई भेटेर पनि प्रश्नको जवाब टिपाउन सक्नुहुनेछ। तीनवटै प्रश्नको सही जवाफ मिलाउने सहभागी बीचमा गोला प्रथा गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। भोलि बिहिबारको कार्यक्रममा भेदभाव र शारीरिक सजायको बारेमा बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकारी गर्ने जाइका र आइसिनेटलाई धेरै धेरै धन्यवाद। रिड नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तोता शिखर गजरकोटे पनि बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, तपाईँको शरीरमा अरूले छुँदा अप्ठ्यारो लागे प्रतिकार गरौँ। सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो।